गुल्मीको मुसिकोट नगरपालिका 1 बाङ्गे पौदी अमराइनमा लिफ्टिङ प्रविधिबाट खानेपानी पुर्याइएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय घर-घरमा खानेपानीको धारा पुर्याइएपछि हर्षित भएका छन्। 1 घण्टा खानेपानी लिन जान पर्थ्यो, त्यो अवस्थामा हामीले धेरै जसो समयहरु हामीले खानेपानीमा बिताउनु पर्ने हुन्थ्यो। अरु कामहरु हाम्रो अधुरै रहन्थे। अहिले आएर हामीलाई घरमै पानी भएपछि आफ्नो आवश्यकता अनुसार खोल्ने, आफूलाई चाहिएको बेलामा खोल्ने, अब बिमारी अवस्थामा सुतेरी अवस्थामा पनि अब दुःख नपाउने धेरै खुसी छौं हामी। बहुप्रतीक्षित लिफ्टिङ खानेपानी आयोजनाको काम पूरा भएपछि खानेपानी मात्र होइन स्थानीयलाई चौतर्फी फाइदा पुगेको छ। खानेपानी योजना फिनल्यान्ड सरकार र नेपाल सरकार र स्थानीयको नगद तथा जनश्रमदान सहितको सहयोगमा सम्पन्न भएको खानेपानी तथा सरसफाई र स्वच्छतावासले जनाएको छ। खानेपानीको तल छोरदारा भन्ने मुहानमा रहेको मुहानलाई हामीले त्यहाँ ६५,००० लिटरको घनमिटर टङ्कीमा संकलन गरेर त्यहाँदेखि 2 वटा पम्पहरू र मोटर हाउस निर्माण गरे। त्यहाँदेखि झन्डै 900 हाराहारीमा रहेको माथिको डाँडामा पानी फालेर त्यहाँदेखि हामी 6 वटा टंकी मार्फत वितरण सिस्टममा चाहिँ 169 घरधुरीको घर-घरमा धारा जडान गरेका छौं भने छोर धारा बाङ्गे लिफ्ट खानेपानी तथा सरसफाई उपभोक्ता समितिले काम सुरु गरेपछि सबैको साथ सहयोगले योजना सम्पन्न भएको हो। नयाँ प्रविधिको प्रयोगले वर्षौंदेखिको खानेपानी समस्यालाई लिफ्ट गरेर पनि गाउँ-गाउँमा पुर्याउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत मुसिकोट नगरपालिकाद्वारा सञ्चालन गरिएको आधुनिक लिफ्ट प्रविधिको प्रयोगबाट खानेपानी उपलब्ध गराएपछि विकट दूरदराजका स्थानीय बासिन्दा लाभान्वित भएका छन्। कौरव खत्री, गुल्मी।